नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। चालू आर्थिक वर्षको लागि विनियोजित बजेट संशोधन 14%ले घट्यो बजेटको आकार। आयोजना खर्चमा समेत पुनः स्वीकृति लिनुपर्ने व्यवस्था। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन गर्ने आयोगको निर्णय। निर्वाचन कार्यतालिका समेत सार्वजनिक। नाम र चिन्हकै कारण कमजोर नतिजा ल्याएको माओवादी अध्यक्ष दाहालको ठम्याई। माओवादी शब्द हटाउने प्रस्ताव स्थायी कमिटीबाट अनुमोदन। विभिन्न कालखण्डका भ्रष्टाचारजन्य अपराधलाई बाहिर ल्याउने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। आवश्यक नदेखेका समिति, प्रतिष्ठान तथा संस्था खारेज गर्ने प्रस्ताव। र केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा पुलिस क्लब र सातो बाटो भिड्ने। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले चालू आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटको आकार घटाएको छ। अर्थमन्त्री विष्णु पौडेलले संसद बैठकमा बजेटको अर्धवार्षिक समीक्षा प्रस्तुत गर्दै बजेटको आकार 2 खर्ब 44 अर्ब रुपैयाँ घटाएको जानकारी दिए। बजेटले लिएका लक्ष्य पूरा गर्न स्रोतको अभाव हुने देखिएपछि सरकारले चालू आर्थिक वर्षको बजेटको आकार 14%ले घटाएको हो। सरकारले चालू आर्थिक वर्षको बजेटको आकार घटाएको छ। बजेटमा लिइएको लक्ष्य अनुसार स्रोत सुनिश्चित नहुने अवस्था आएपछि सरकारले बजेटको आकार 14%ले घटाएको हो। मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार घटाएसँगै यसअघिका अर्थमन्त्री जनार्दन शर्माले कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक गरेकोमा अब 15 खर्ब 49 अर्ब 79 करोड कायम हुनेछ। चालू आर्थिक वर्षमा कुल सरकारी खर्च रु 17 खर्ब 93 अर्ब 83 करोड हुने सुरु अनुमान गरिएकोमा रु 15 खर्ब 49 अर्ब 79 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनभन्दा रु 2 खर्ब 44 अर्ब अर्थात् 14%ले कम हो। चालू खर्चतर्फ रु 11 खर्ब 83 अर्ब 23 करोड सुरु विनियोजन भएकोमा रु 10 खर्ब 21 अर्ब 92 करोड संशोधित अनुमान छ, जुन सुरु विनियोजनको 86.37% हुन आउँछ। त्यसै गरी पुँजीगत खर्चतर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड सुरु विनियोजन भएकोमा रु 3 खर्ब 13 अर्ब 85 करोड हुने संशोधित अनुमान छ। बजेट खर्चमा चालुतर्फ 11 खर्ब 83 अर्ब 23 करोड खर्च हुने सुरुको अनुमान रहेकोमा अर्थमन्त्री विष्णु पौडेलले संशोधित अनुमान मार्फत 10 खर्ब 21 अर्ब 92 करोड कायम गरेका छन्। त्यस्तै पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड खर्च हुने सुरुको बजेट अनुमानमा संशोधन गर्दै 3 खर्ब 13 अर्ब 85 करोड हुने अनुमान गरिएको छ। वित्तीय व्यवस्थापनतर्फ सुरुमा 2 खर्ब 30 अर्ब 21 करोड बजेट विनियोजन गरिएकोमा संशोधन मार्फत 2 खर्ब 14 अर्ब 21 करोड हुने अनुमान गरिएको छ। यता राजस्वतर्फ कुल सङ्कलन लक्ष्य सुरु बजेटमा 14 खर्ब 3 अर्ब 14 करोड लक्ष्य लिएकोमा संशोधन गरी 12 खर्ब 44 अर्ब 75 करोड कायम गरिएको छ। वैदेशिक अनुदानबाट 55 अर्ब 45 करोड रुपैयाँ लिने लक्ष्य रहेकोमा 38 अर्ब 45 करोड लिने संशोधित अनुमान छ। वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड जुटाउने लक्ष्य रहेकोमा 1 खर्ब 70 अर्ब 53 करोड मात्रै जुट्ने संशोधित अनुमान छ। आन्तरिक ऋणबाट 2 खर्ब 56 अर्ब जुटाउने लक्ष्य रहेकोमा संशोधन गर्दै 2 खर्ब 40 अर्ब मात्रै परिचालन गर्ने लक्ष्य राखिएको छ। बजेटको आकार घटाउनुको खास कारणका रूपमा भने राजस्व सङ्कलनमा सङ्कुचन आउनु, अपेक्षा अनुसारको वैदेशिक ऋण र अनुदान नआउनु र आन्तरिक ऋण परिचालनमा समेत पुँजी अभाव हुनुलाई लिएको छ। राजस्व सङ्कलन 55 वर्ष यताकै कम भएको अर्थमन्त्री पौडेलले संसदलाई जानकारी दिएका छन्। सार्वजनिक खर्चतर्फ अनिवार्य दायित्वका शीर्षकहरूमा छुट्याइएको बजेट नपुग हुनुको साथै सृजित दायित्व भुक्तानीको लागि स्रोतको जुहो गर्न कठिनाइ भइरहेको छ। विभिन्न समयमा सृजना गरिएका तत्कालीन र दीर्घकालीन प्रकृतिका दायित्वहरूले स्रोत व्यवस्थापन कार्य झनै अप्ठ्यारोमा परेको छ। चालू आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गर्दा बजेट सन्तुलन कायम गर्ने, खर्चको प्राथमिकीकरण गरी गुणस्तर बढाउने, पुँजीगत खर्च वृद्धिमा जोड दिने,
अत्यावश्यक बाहेकका खर्च कटौती गरी मितव्ययिता कायम गर्ने तथा राजस्व प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै कर परिपालना बढाउने र चुहावट नियन्त्रणमा कडाई गर्ने नीति लिएको छु। सरकारले चालु आर्थिक वर्षका लागि स्वीकृत गरेका आयोजनामा खर्च गर्दा समेत पुनः स्वीकृति लिनुपर्ने नयाँ व्यवस्था गरेको छ। त्यस्तै अनावश्यक अवस्थामा विदेश भ्रमणमा रोक लगाउने, अति आवश्यक बाहेकको चालु खर्चको अनुमति नदिने, प्रदेशका मन्त्रालयहरूको संख्याका बारेमा समेत मापदण्ड कायम गर्ने सरकारले नीति लिएको छ। त्यस्तै अनावश्यक रूपमा खडा गरिएका बोर्ड प्रतिष्ठान खारेज गर्ने, प्रतिफल र उत्पादनसँग जोडिएका विषयमा मात्रै ब्याज अनुदान दिने निर्णय सरकारले गरेको छ। सरकारले बजेटको आकार घटाएसँगै राजस्व सङ्कलनदेखि आन्तरिक ऋण परिचालनमा समेत दबाव कम पर्ने विश्लेषण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। आगामी वैशाख 10 गते चितवन संघीय निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्ने निर्णय भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम वैशाख 10 गते आइतबारका दिन उपनिर्वाचन गर्ने निर्णय गरेको हो। चितवन संघीय निर्वाचन क्षेत्र नम्बर 2 बाट मंसिर 4 को निर्वाचनमा विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको नागरिकता अवैध घोषित भएसँगै उहाँको पद गएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 ले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित कुनै सदस्यको पद प्रतिनिधि सभाको अवधि 6 महिना भन्दा बढी कायम रहँदै कुनै कारणले रिक्त भएमा आयोगले तोकेको मितिमा त्यस्तो रिक्त सदस्यको पद उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। सोही बमोजिम उपनिर्वाचनको मिति तोकिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। नेकपा माओवादी केन्द्रले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्ने प्रक्रिया अघि बढाएको छ। अध्यक्ष पुष्पकमल दाहाल स्वयंले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्न चाहेका छन्। नाम र चुनाव चिन्हकै कारण पार्टीले चुनावमा कमजोर नतिजा ल्याएको प्रचण्डको बुझाइ छ। उनले माओवादी नामको आयु सकिएको भन्दै पार्टीभित्र र बाहिर नाम र चुनाव चिन्ह परिवर्तन गर्ने गरी छलफल सुरु गरेका हुन्। माओवादी नामबाटै 10 वर्षे सशस्त्र सङ्घर्ष गरेको नेकपा माओवादी केन्द्रले शान्तिपूर्ण राजनीतिमा आएको 16 वर्षपछि पार्टीको नामबाट माओवादी शब्द हटाउने प्रक्रियाको थालनी गरेको छ। 10 वर्षे सशस्त्र सङ्घर्षको नेतृत्व गरेका अध्यक्ष प्रचण्डले नै पार्टीको नाम परिवर्तन गर्न चाहेका छन्। शान्तिपूर्ण राजनीतिमा आएपछि 2064 साल यताका हरेक निर्वाचन गोलाकारभित्र हसिया हतौडाबाट लड्दै आएका प्रचण्ड स्वयंले पार्टीको नामसहित चुनाव चिन्ह फेर्नुपर्ने प्रस्ताव गरेका छन्। माघ 12 गतेदेखि 21 गतेसम्मको पार्टीको स्थायी कमिटी बैठकमा प्रचण्डले पार्टीको नाम र चुनाव चिन्ह फेर्ने प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई स्थायी कमिटीको बैठकले अनुमोदन गरिसकेको छ। तर समग्र संगठनात्मक प्रस्तावभित्र पनि एउटा सानो अंशको रूपमा चाहिँ नाम अहिलेको बदलिँदो परिस्थिति, अब व्यापक ध्रुवीकरणको जो अभियान पार्टीले सञ्चालन गर्ने भनेको छ, विभिन्न पार्टीहरूसितको एकता वार्ता संवाद, यो सबै कुरालाई ध्यान दिँदै कतै चाहिँ त्यो ध्रुवीकृत र केन्द्रीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमा नाम र चुनाव चिन्ह बाधक हुन्छ भने त्यसलाई पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने कुरा चाहिँ एउटा सामान्य प्रारम्भिक रूपमा चाहिँ छलफलको लागि चाहिँ उठेको छ। प्रचण्डको पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्ने प्रस्तावको पार्टीभित्र समर्थनसँगै असन्तुष्टि पनि छ। कतिपयले पार्टीको नाम परिवर्तन भएमा माओवादी आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू गुमनाम हुने धारणा राखेका छन्। अधिकांशले भने समय सुहाउँदो नाम राखेर चुनाव चिन्ह परिवर्तन गर्दै पार्टीलाई नयाँ सिराबाट सञ्चालन गर्नुपर्ने धारणा राखेका छन्। शान्ति प्रक्रियामा आएपछि 2064 सालमा संविधान सभाको पहिलो निर्वाचनबाट माओवादी देशकै पहिलो शक्तिका रूपमा उदाएको थियो। त्यसपछि भने 2070 देखि 2079 सम्मका 3वटा निर्वाचनमा माओवादी केन्द्र तेस्रो हैसियतमा पुग्यो। यसपटकको निर्वाचनमा त झन् शहरी क्षेत्रमा कमजोर नतिजा ल्याएपछि प्रचण्डले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्ने मनस्थिति बनाएको हुन सक्ने राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर बताउँछन्।
माओवादीलाई अविश्वास गरेको होइन, माओवादी पार्टीले 10 वर्षे जनयुद्ध र त्यस पछाडि गरेका वाचा बन्धन र व्यवहारलाई पुष्टि गर्न सकेन। त्यसपछि उनीहरूले विकल्प खोजे। त्यसो भनेदेखि भाँडो फेरिने बित्तिकै भित्र राखिने चिज के हुन्छ त्यसले अर्थ राख्दैन। ट्रेडमार्क फेरिने बित्तिकै त्यो दुकानको अर्थ चाहिँ कम हुन्छ। माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी, बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी र अन्य केही वाम घटकहरूसँगको एकताका लागि पनि प्रचण्डले पार्टीको नामबाट माओवादी हटाउन लागेको विश्लेषण भइरहेको छ। यसले माओवादीको ब्रान्डमै असर गर्ने समेत विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेपालमा वैकल्पिक राजनीतिको सुरुवात गरेको विवेकशील साझा पार्टीको अध्यक्ष र महासचिवमा महिला नेतृत्व चयन भएका छन्। विवेकशील साझाको महाधिवेशनबाट अध्यक्षमा समीक्षा बास्कोटा र महासचिवमा रन्जु दर्शना सर्वसम्मत चयन भएका हुन्। यो सँगै महिलाले नेतृत्व गर्ने विवेकशील साझा पार्टी नेपालकै पहिलो दल बनेको छ। महिला नेतृत्वलाई पार्टीको कार्यकारी भूमिका दिएर विवेकशील साझाले अन्य राजनीतिक दललाई चुनौती भने दिएको छ। नेपाली राजनीतिका ठूला दल कांग्रेस, एमाले र माओवादीको नेतृत्वदायी भूमिकामा महिला नेतृत्व कम देखिन्छन्। पार्टीको अध्यक्ष वा सभापति हुन सायद मुस्किल छ। तर नेपाली राजनीतिमा वैकल्पिक राजनीतिको सुरुवात गरेको विवेकशील साझा पार्टीको अध्यक्ष र महासचिवमा महिला नेतृत्व चयन भएका छन्। राजधानी काठमाडौँमा भएको विवेकशील साझाको महाधिवेशनबाट अध्यक्षमा समीक्षा बास्कोटा र महासचिवमा रन्जु दर्शना सर्वसम्मत चयन भइन्। यो सँगै महिलाले नेतृत्व गर्ने विवेकशील साझा पार्टी नेपालकै पहिलो दल बनेको छ, जसले नेपाली राजनीतिमा पकड जमाएका पुरुष नेतृत्वका ठूला दललाई गतिलो झापड दिएको छ। पछिल्लो दशकमा नेपाली कांग्रेसमा शेरबहादुर देउबा, नेकपा एमालेमा केपी शर्मा ओली र माओवादीमा पुष्पकमल दाहाल नै सर्वेसर्वा छन्। 2007 सालको प्रजातन्त्र स्थापनादेखि 10 वर्षे सशस्त्र द्वन्द्व 62-63 को जनआन्दोलन हुँदै संघीयता स्थापनासम्म महत्वपूर्ण भूमिका खेलेका महिला नेत्रीले पार्टीको जिम्मेवारी सम्हाल्ने अवसर पाएका छैनन्। तर राजनीतिक दलको नेतृत्वकर्तामा महिला पनि हुन्छन् भनेर समीक्षा र रन्जुले देखाएकी छिन्। विवेकशील साझाकी अध्यक्ष बनेकी बास्कोटा आफ्नो नेतृत्वमा वैकल्पिक राजनीतिक यात्राले सार्थकता पाउने विश्वास राख्छिन्। यो वैकल्पिक राजनीति बडो विचित्रको रहेछ। कसलाई लाग्छ यो वैकल्पिक राजनीति भनेको के हो? कसलाई लाग्छ यो विचार हो, कसलाई लाग्छ यो सिद्धान्त हो, कसलाई लाग्छ यो नीति हो, कसलाई लाग्छ यो अभियान हो, कसलाई लाग्छ यो के हो। तर यो आफैमा एउटा आन्दोलन हो, यो आफैमा एउटा दर्शन हो। त्यो क्षमता विवेकशील साझाले राख्छ। हलमा भएका विवेकशील साझाका सक्षम सबै नेतृत्वले त्यो क्षमता राख्छ र हामीले आफूमा भएको क्षमतालाई अहिलेसम्म बाहिर ल्याउन सकेका छैन। अब बाहिर लिएर आउनुपर्छ। देशका ठूला आन्दोलन र परिवर्तनमा महिलाको सहभागिता र भूमिका उल्लेख्य छ। तर पार्टीको नेतृत्व र भूमिकामा भने राजनीतिक दलहरूले महिलालाई दोस्रो दर्जामै राख्ने गरेका छन्। त्यसका बावजुद पनि नेपालको राजनीतिमा विद्यादेवी भण्डारी 2 पटक राष्ट्रपति र सुशीला कार्की प्रधान न्यायाधीश हुनु र उनसरी घरती सभामुख हुनु नै नेपाली महिलाहरूको ठूलो उपलब्धि मानिएको छ। विवेकशील साझाका नेताहरू समेत महिला नेतृत्वमा वैकल्पिक राजनीतिकलाई सार्थकता दिनुपर्ने बताउँछन्। पहिलो कुरो चाहिँ 2069 सालमा त्यो ताका चाहिँ कांग्रेस, एमाले, माओवादी, राप्रपाहरूको पनि विकल्प हुन सक्छ र ती 4-5 दलभन्दा पनि बाहिर विकल्प रहन सक्छ र भन्ने जुन एउटा भाष्य थियो त्यसलाई हामीले चिर्यौँ। हामीले त्यसरी चिर्यौँ। आज कांग्रेस, एमाले, माओवादी, राप्रपाको विकल्प हुन सक्छ। सके दल हुन्छ, भएन भने स्वतन्त्र भए पनि हुन्छ। तर विकल्प रहित छैन, लोकतन्त्र विकल्प रहित होइन भन्ने भाष्य हामीले निर्माण गर्यौं। यसअघि दिवंगत नेता उज्जवल थापाले सुरु गरेको नेपाली राजनीतिमा वैकल्पिक बाटो समाएका तत्कालीन अध्यक्ष रविन्द्र मिश्रले राजीनामा दिएपछि केन्द्रीय समितिबाट अध्यक्षको भूमिका पाएकी बास्कोटाले पार्टीको पहिलो महाधिवेशन गराएर पुनः नेतृत्वमा आएकी हुन्। राजनीतिमा महिला सहभागिता बढाउने र देशको कार्यकारी प्रधानमन्त्री समेत महिला हुनुपर्ने ध्येयले राजनीतिमा 50% महिला सहभागिता गराउने विभिन्न दलहरूले भन्दै आएका छन्। तर कार्यान्वयनमा भने शून्यता छ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले लघुवृत्तको चर्को ब्याज दरका कारण धेरै मानिसहरूले आत्महत्या गर्ने सम्मको अवस्था आएको भन्दै यस सम्बन्धमा अनुसन्धान हुनुपर्ने बताउनु भएको हो। उहाँले लघुवृत्तका कारण बढीजसो महिलाहरूले आत्महत्या गरेको भन्दै यस बारेमा सरकार मौन बसेको बताउनुभयो। नेपाली जनता त्यो पनि ग्रामीण एरियामा बस्ने जनताहरू लघुवित्तको कारणले गर्दा 40 जना जतिले आत्महत्या गरेका छन्। चर्को ब्याज र सेवा सुविधामा चर्को लिनदिनको कारणले गर्दा त्यसमा पनि अत्याधिक महिलाहरू परेको सञ्चार माध्यमबाट आइरहेको छ। तर नेपालमा यति धेरै मानिसहरूले महिलाहरूले आत्महत्या गर्ने कुरा राष्ट्रिय समाचार माध्यम भन्दा पनि यसको बारेमा हामी मौन छौँ। यसको बारेमा जानकारी पाउन पर्यो र सरकारले सुरक्षित गर्नु पर्यो। के हो अनुसन्धानको दायराभित्र आउनु पर्यो। नेकपा एमालेका सांसद रघुजी पन्थले विशिष्ट व्यक्तिहरूको सवारीले जनतालाई अप्ठ्यारो नपर्ने गरी गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। विभिन्न व्यक्तिको सवारी लोकतन्त्र अनुकूल नभएको उहाँको भनाइ छ। राष्ट्रपतिको सवारीका क्रममा सुरक्षा प्रबन्ध गर्ने जिम्मा सरकारको भए पनि अनाहकमा राष्ट्रपतिले गाली खानु परेको उहाँको भनाइ छ। सरकारले यो बारेमा यो सवारी चलाउने एउटा मापदण्डलाई लोकतन्त्र अनुकूल खुकुलो र सुरक्षाको दृष्टिकोणले उपयुक्त बनाउने बारेमा पटक पटक चर्चा चल्दाखेरि पटक पटक आवाज उठ्दाखेरि पनि सरकारले ध्यान दिएको छैन। यो सरकारले यस सम्बन्धमा उपयुक्त पाइला नचाल्ने तर राष्ट्रपति जस्तो गरिमामय संस्थाले चाहिँ यस बाबतमा आलोचना भोग्नुपर्ने स्थिति आफैमा सुखद होइन। त्यसमा किनभने मेरो सवारी कसरी चलाउने भनेर त राष्ट्रपतिको भूमिका हुँदैन। त्यसको सम्पूर्ण जिम्मा त सरकारको सुरक्षा संयन्त्रले गर्छ र यसो गर्दाखेरि सुरक्षा संयन्त्रले जहिले पनि आफू सेफ हुने प्रयत्न गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले हिमाली जिल्लाहरूमा फागुन 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भएकाले तुरुन्तै किताब उपलब्ध गराउन माग गर्नुभयो। उहाँले मतपत्र छाप्न सक्ने सरकारले किन समयमै पुस्तक छाप्न सक्दैन भनेर प्रश्न समेत गर्नुभयो। र फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ तर अहिलेसम्म किताब पुर्याइएको छैन। भर्खरै हिजो मात्र एउटा पत्र प्राप्त भएको छ। यो पत्र चाहिँ तपाईको मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चलानी नम्बर 86 को सूचना अनुसार 77 जिल्लामा वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भनेको छ। जहाँ कि हिमाली जिल्ला जुम्ला लगायत सबै ठाउँमा यही फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुँदैछ। बाँकी 2 महिना त्यहाँको विद्यार्थीले गुच्चा खेल्नका लागि होइन। सभामुख महोदय, सरकारले मतपत्र छाप्न सक्छ त किताब छाप्न किन सक्दैन? यो क्वेसन हो। छिटोभन्दा छिटो किताब उपलब्ध गराइयोस्। यस्तै बैठकमा सांसदहरूले जनताप्रति उत्तरदायी हुन नसकेको भन्दै सरकारको कार्यशैलीप्रतिको आलोचना समेत गरेका छन्। सरकारले जनयुद्ध दिवसको दिन फागुन 1 गते भोलि सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फागुन 1 गते जनयुद्ध दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकले नेपालको राजनैतिक परिवर्तनमा जनयुद्धले पुर्याएको योगदानको कदर गर्दै सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 2052 फागुन 1 गतेदेखि सुरु भएको जनयुद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। जनयुद्धको नेतृत्वकर्ता पार्टी माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ।
राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकमाथि प्रहरीले लाठीचार्ज गरेपछि त्यसको विरोधमा चिकित्सक संघले गरेको आन्दोलनले आज देशभरका स्वास्थ्य संस्था प्रभावित भए। बहिरङ्ग सेवा बन्द गर्ने घोषणा गरेको चिकित्सक संघसँग आइतबार दिउँसो सरकारी वार्ता टोलीले गरेको सहमतिपछि भने आन्दोलन स्थगित भएको छ। तर चिकित्सकको आन्दोलनका कारण बिरामी भने मर्कामा परे। माघ 27 गते राष्ट्रपति विद्यादेवी भण्डारी संघीय संसदलाई सम्बोधन गरेर शीतल निवास फर्कदै गर्दा प्रहरीले खाली गराएको सडकमा हिँडेको भन्दै ट्रमा सेन्टरका डाक्टर जनितलाल सिंह माथि लाठीचार्ज गर्यो। त्यसको विरोधमा नेपाल चिकित्सक संघले आइतबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गर्ने घोषणा गरेको थियो। चिकित्सक संघको आह्वानमा भएको आन्दोलन सरकारसँग वार्ता भएसँगै स्थगित समेत भयो। सरकार विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्न समेत तयार देखिएको छ। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री कार्यालयकै सचिवको संयोजकतामा गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय सहित हाम्रो पदाधिकारी नेपाल चिकित्सक संघको पदाधिकारी हामी बस्यौँ र हिजो मूलतः हामीले दुईटा कुराको उठान गरेका थियौँ। एउटा चाहिँ स्वास्थ्य कर्मी जुन चिकित्सकहरू चाहिँ यो भिभिआइपीको सवारीको नाममा जुन तरिकाले निर्मम तरिकाले लौरो चार्जहरू भयो त्यसको विषयमा एउटा हाम्रो उठान थियो। भिभिआइपीहरूको जुन परिचालन यो सवारी चल्नेहरूको बारेमा चाहिँ कार्यविधि 2077 को रहेछ, त्यो कार्यविधिलाई परिवर्तन गरेर आम सर्वसाधारणलाई असहज हुने नगरिकन र विशेष गरिकन अस्पताल विद्यालय जस्ताहरूलाई इनरुट नगरिकन कसरी यसलाई सहज गर्न सकिन्छ भन्ने कुरामा एक हप्ताभित्रमै त्यस एउटा के भन्छ सुझाव दिने र सरकारले त्यसलाई तत्कालै लागू गर्ने गरिकन जाने भन्ने कुरामा निर्णय भयो। रेजिडेन्ट एसोसिएसन अफ नेपाल आरएएन न्याम्सका अध्यक्ष शेषराज घिमिरेले चिकित्सकहरूले असुरक्षित महसुस गरेकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताएका छन्। उनले सुरक्षा दिनुपर्ने निकायले नै चिकित्सकमाथि आक्रमण गरेको भन्दै कामेका हातहरूले सेवा दिन नसकिने बताएका थिए। दिनुपर्ने सुरक्षाकर्मी नै हामीमाथि आइलागेपछि त हामी कामी रहेको हातले त सेवा दिन सक्दैनौँ। तपाईँको मैले भनौँ हामी सबैजना सेवाग्राहीहरूको मैले सर्जरी गर्नुपर्ने छ, मेरो हातै कामिरहेको छ त्रासले भने म कसरी सेवा दिउँ? मलाई सेवा दिन मन नलागेको होइन, हामीलाई सेवा दिन मन नलागेको या हामीले नचाहेको कुरा होइन, हामीले गरिरहेको कुरा हो। दिनरात इमर्जेन्सी सेवा अझै पनि कामदै गरेका हातहरूले हामीले दिइ नै रहेका छौँ। तर तपाईँ आफै भन्नुहोस्, तपाईँ मसँग सेवा लिन आउनु भएको छ, म एउटा चिकित्सक हुँ, मेरो हात डरले थरथर कामिरहेको छ, मलाई सुरक्षा दिने सुरक्षाकर्मी मलाई आक्रमण गर्न आइपुग्छ कुनै पनि बेला भन्ने त्रासमा त्यो कामिरहेको हातले सर्जरी गराउन, अपरेसन गराउन, ट्रिटमेन्ट गराउन तपाईँहरू चाहनुहुन्छ? हाम्रो प्रश्न सबैजनालाई त्यो हो। हामीले दुःख दिने हाम्रो कुनै पनि उद्देश्य होइन। यो सबै कुराको जिम्मा प्रहार गर्न उक्साउने, आदेश दिने, त्यो नीति नियम पालना गराउनु पर्ने र संयम गराउन पर्ने जति पनि निकायहरू छन् राज्यका सबै निकायहरूले त्यसको जिम्मा लिनुपर्छ। यता चिकित्सकहरूको आन्दोलनले आइतबार दिउँसोसम्म देशभरका अस्पतालको सेवा प्रभावित भएको थियो। अस्पतालमा उपचारका लागि सेवा लिन आएका बिरामीले दुःख पाए। कतिपय भने अस्पतालमा चिकित्सकहरूलाई भएको कुटपिटको विरोधमा सेवा बन्द गरिएको सूचना पढेर फर्किए। आन्दोलनरत चिकित्सक संघसँग सरकारले वार्ता गरेपछि भने विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन गर्न सरकार तयार देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा खाली गराइएको सडकमा निस्किएको भन्दै ट्रमा सेन्टरका एक चिकित्सकलाई प्रहरीले कुटपिट गरेपछि आन्दोलनरत चिकित्सक संघको वार्तामा सरकारी टोली कार्यविधि परिमार्जनका लागि तयार समेत भएको हो। घटनामा संलग्न सबै सुरक्षा कर्मीहरूको सम्बन्धमा एक हप्ताभित्र छानबिन गरी दोषीलाई कारबाही गर्ने सहमति भएको छ। त्यसैगरी घाइते चिकित्सकहरूको उपचारको व्यवस्था नेपाल सरकारले गर्ने सहमति भएको छ। त्यस्तै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूको सुरक्षालाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्ने पनि सहमति भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सेवा प्रदायक संस्था, प्रशासन, स्वास्थ्य सुरक्षा, यातायात लगायतका क्षेत्र निर्बाध सञ्चालन हुनुपर्ने कानूनी मान्यता तथा व्यवस्था छ। यो वा त्यो बहानामा यो क्षेत्रमा बन्द हडताल गरिनु हुँदैन। यो गैर न्यायिक पनि हो। तर नेपालमा अनेकन बहानामा नागरिकलाई शास्ति दिने गरी यही क्षेत्रमा बढी बन्द हडताल गरिन्छ। आफ्ना माग पूरा गर्न जनदबाव दिने गरी यस्ता हडताललाई सामान्य नागरिक प्रभावित हुँदै आएका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, सर्वसाधारणलाई शास्ति हुने गरी गरिने यस्ता बन्द हडताल न्यूनीकरण गर्न के गर्नुपर्दछ? यस्तो हो, सरकार अब बलियो भएन भने जनताले आफ्नो राइट्सको लागि लड्छ हैन। लड्नुको रिजल्ट नै तपाईको स्ट्राइक हुनु हो हैन। हामी बुझ्छौँ नि त्यो कुरा। त्यही हो, सरकार बलियो भयो भने अनि जनताले आफ्नो राइट्स पाइरहेको छ भने त यस्तो स्ट्राइकहरू पनि हुँदैन हैन। आन्दोलन हडतालहरू हुन्थेन होला। जनतालाई त दुःख दिन भएन। जनतालाई यो बन्द गर्ने, जनतालाई दुःख दिने काम गर्न भएन। मलाई चाहिँ यो विषयमा चाहिँ के लाग्छ भनेदेखि अलिकति जे कुरामा पनि अब आन्दोलन गर्ने, अब टायर बाल्ने, सानो कुरामाहरूलाई पनि अब हडताल गर्ने, अब यो चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि यो सरकारकै यो नियम कानुन कमजोर भयो। बन्द हडताल गर्न त वास्तविक सरकारको लागि एकदम घाटाकै विषय हो हैन। उसरी नराम्रो हो सबैको लागि। बन्द हडतालले गर्दा सबै अब जनताहरू सबै पिरमर्कामा हुन्छन्, सबै दुःखहरू हुन्छ, मान्छेलाई शास्ति भोग्नुपर्छ हैन। सबै कुराहरू छ नि त। वास्तविक सर्टकटमा भन्नु पर्दा हैन, वास्तविक बन्द हडताल चाहिँ राम्रो पक्ष चाहिँ होइन है। नेकपा एमालेको भातृ संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको 23औं राष्ट्रिय महाधिवेशन फागुन 2 गतेदेखि हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी अनेरा सोबियुले आफ्नो 23औं राष्ट्रिय महाधिवेशन फागुन 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा गर्ने जानकारी दिएको हो। निशुल्क शिक्षा, स्वास्थ्य र पूर्ण रोजगार, समृद्ध नेपाल निर्माणको आधार, गुणस्तरीय शिक्षा, गतिशील संगठन र सोबियु निर्वाचन हाम्रो सरकार भन्ने मूल नाराका साथ हुन लागेको महाधिवेशनको फागुन 2 गते दिउँसो 1 बजे प्रज्ञा भवन कमलादीमा एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको अनेरा सोबियुकी अध्यक्ष सुनिता बरालले बताउनुभयो। निर्माण हुन्छ उसको एउटा मात्रै उद्देश्य चैत्र 5 गतेसम्मका लागि सोबियु निर्वाचन हुन्छ, जो हामी अनेरा सोबियुको अबको निर्वाचन कमिटीमा रहँदैनौँ। हामी पनि कुनै न कुनै रूपबाट अनेरा सोबियुको यो काममा सहयोगीका रूपमा काम गर्नेछौँ। सोबियु निर्वाचन विद्यार्थी संरचनासँग जोडिएको मात्रै कुरा होइन, यो देशको राज्य व्यवस्थालाई बलियो बनाउनका लागि पनि सोबियु निर्वाचन चाहिन्छ। विश्वविद्यालयका नीतिगत विषयहरूमा हस्तक्षेप गर्नका लागि पनि सोबियु निर्वाचन चाहिन्छ। अनेरा सोबियुको राष्ट्रिय महाधिवेशनमा देशभरका क्याम्पसहरूबाट 1500 भन्दा बढी प्रतिनिधिहरूको उपस्थिति हुने जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले भारतसँग कूटनीतिक पहल बिना भैरहवा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न नसकिने बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महानिर्देशक अधिकारीले भैरहवा र पोखरा विमानस्थलबाट अहिले नै लाभ खोज्ने बेला भइ नसकेको भन्दै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भारत सरकारसँग वार्ता गर्न आवश्यक रहेको बताउनुभयो। समितिको बैठकमा सांसदहरूले रुटको कारणले विमानस्थल सञ्चालनमा नआएको भन्ने जिज्ञासाको जवाफ दिँदै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान कम हुनुमा रुट मात्रै बाधक नरहेको बताउनुभयो। उहाँले विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न अहिलेको प्रचार प्रसार पर्याप्त नभएको पनि बताउनुभयो। मिलेर प्राधिकरण राष्ट्रिय आविष्कार केन्द्र मिलेर पोखरादेखि जोमसम्म रोड सबै हाम्रो अहिले के छ भने लाइभ वेदर क्यामेरा हामीले जडान गरिसकेका छौँ। अस्तिको दिनदेखि सञ्चालन आयो। अब उडान गर्नु पूर्व नै पोखरामै अथवा जोमसम्मै पाइलटले चाहिँ त्यो लाइभ क्यामेराबाट त्यो रुटमै हेर्न सक्ने अवस्थामा आएको छ हामी। अब यो चाहिँ यो प्रविधि यसमा सफल भएकोमा चाहिँ हामी लुक्ला र सिमकोट दुईटामा चाहिँ तुरुन्तै गर्ने अवस्थामा छौँ। यो मौसमको चाहिँ लाइभ क्यामेरा हेर्ने कमसेकम उड्नु अगाडि नै उसले सबै रुटले हेर्न सक्छ। अब चाहिँ
महानिर्देशक अधिकारीले नियमित मौसम सूचना उपलब्ध नहुने हिमाली तथा उच्च पहाडी क्षेत्रमा मौसमी क्यामेराहरू जडान भइसकेको उल्लेख गर्दै जोमसोममा भएको दुर्घटनापछि प्राधिकरण राष्ट्रिय आविष्कार केन्द्रसँग मिलेर पोखरादेखि जोमसोमका रुटका सबै ठाउँमा अहिले लाइभ वेदर क्यामेरा जडान गरिसकेको बताउनुभयो। लाइभ वेदर क्यामेरा जडानपछि पाइलटले उडान गर्नु पूर्व नै रुटको सम्पूर्ण जानकारी लिन सक्ने उहाँले बताउनुभयो। अब हाम्रो एउटा रेगुलेसन त्यो ताराको क्रासमा त हामी टेलिग्राफ किनभने उड्नुभन्दा अगाडि उसले एउटा रिस्क एसेसमेन्ट गरेर मात्रै सेफ भएको छ भने मात्रै त्यो सफ्टवेयरै छ त्यो सेफ भएको छ भने मात्रै उसले उडान गर्छ। त्यसको अनुभव हामी गरिरहेका छौँ। स्टल गरेको दुर्गम पहाडी क्षेत्रमा नियमित मौसम सूचना उपलब्ध नहुने हिमाली तथा उच्च पहाडी स्थानहरूमा मौसमी क्यामेराहरूको जडान गरी नियमित रूपमा यथेष्ट सूचना वायुयान तथा विमानस्थानहरूलाई उपलब्ध गराउने। महानिर्देशक अधिकारीले उडान पूर्व बाध्यकारी रूपले उडान सुरक्षा जोखिम मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। खेलका लागि खेलाडी, खेलाडीका लागि खेल मैदान आवश्यक पर्दछ। तर धादिङको गजुरी गाउँपालिकामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गतको दौड प्रतियोगिता राजमार्गमै सञ्चालन गरिएको छ। दौडका लागि मैदान नहुँदा राजमार्गको सहायता लिएको जस्तो देखिए पनि राजमार्ग नै बन्द गरेर यात्रु अलपत्र पारेर खेल खेलाइएको छ, जसको यति बेला सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। सुरुमा यो हेर्नुहोस्, एम्बुलेन्स पनि छिर्ने बाटोमा बनाएन, एम्बुलेन्स पनि छिर्दैछैन। यसरी चाहिँ हाइवेमा गेम खेलेर गेम रनिङ। यो दृश्य हो धादिङ गजुरी गाउँपालिकामा भएको राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको दौड प्रतियोगिताको। हेर्दा सामान्य देखिएला, तर जुन किसिमले राजमार्ग नै अवरुद्ध गरेर दौड प्रतियोगिता आयोजना गरिएको छ त्यसले समेत स्पष्ट पार्छ कि नेपालमा खेलकुद पूर्वाधार विकास कति छ भनेर। पालिका स्तरीय रनिङ सिल्ड खासमा एउटा व्यवस्थित मैदानमा गर्नुपर्ने हो, तर नागरिकलाई शास्ति दिएर मनोमानी ढङ्गले राजमार्ग नै अवरुद्ध गरेर सञ्चालन गरिएको छ। यत्रो ट्राफिक बनाएर रनिङमा हेर हाल हेर्नुहोस्, यहाँको स्वीकृति दिनु परेको हो यस्तो। यो त्यसो त स्थानीय तहले एक वडा र एक खेल मैदान निर्माण गर्ने घोषणा नै समेत गरेका थिए। खेलकुद पूर्वाधारका लागि वर्षेनी करोडौं बजेट समेत विनियोजन हुँदै आएको छ, तर खेल खेलाउन भने राजमार्गको नै सहारा लिनु परेको छ। घण्टौंसम्म राजमार्ग नै अवरुद्ध भएपछि यात्रुले भने आलोचना गरेका छन्। मान्छे कति काममा हिँडिरहेको हुन्छ, टोटली हाइवे ब्लक। त्यसो त पक्की सडकमा दौडाउँदा खेलाडी घाइते हुने नै भए, त्यसका अलावा खेल्ने खेलाडीलाई समेत नकारात्मक मनोवृत्ति समेत बढ्ने देखिन्छ। देशको खेलकुद क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले राष्ट्रिय खेलकुद परिषद राखेप समेत स्थापना गरिएको छ। राखेपले खेलकुदका सबै गतिविधिको जिम्मा लिएको छ, तर खेलाडीलाई खेल खेलाउन सडकको सहारा लिँदा समेत राखेप भने कानमा तेल हालेर बसेको छ। ग्लोबल टेलिभिजन एसडी का लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमिक न्यूज। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कुनै पनि कालखण्डका भ्रष्टाचार जन्य अपराधहरूलाई एफर्ट इन्तु परन्तु नभनी बाहिर ल्याउने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षाको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकार भ्रष्टाचार र सुशासन कायम गर्ने सन्दर्भमा स्पष्टताका साथ प्रस्तुत भइरहेको समेत बताउनुभयो। अर्थमन्त्री पौडेलले सरकारले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने क्रममा स्पष्ट पारेको समेत स्पष्ट पार्नुभयो। उहाँले 2047 सालपछिका वा मल्टिपार्टी सुरु भएपछिका भ्रष्टाचार अपराध बाहिर नआउने चर्चा भए पनि सरकारले कुनै पनि कालखण्डका भ्रष्टाचारका अपराधहरूलाई बाहिर ल्याउने बताउनु भएको छ। उहाँले भ्रष्टाचार जन्य अपराध गर्नेलाई सरकार कानून अनुसार दण्डित गर्न दृढ रहेको प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेलले राजस्व चुहावटमा संलग्नलाई कानूनको दायरामा ल्याउने र कर कानूनको परिचालन गर्ने समेत बताउनु भएको छ। उहाँले सरकारले राजस्व चुहावट नियन्त्रणमा संलग्न निकायहरूको बीचमा सूचना आदान प्रदान गर्ने र समन्वयलाई प्रभावकारी बनाउने नीति लिएको समेत बताउनुभयो। अर्थमन्त्री पौडेलले भन्सार राजस्व सङ्कलनलाई व्यवस्थित गर्न सीमा नाकामा रहेका निकायहरूबीच समन्वय गर्ने, अवैध पैठारी तथा निकासी नियन्त्रण गर्न उच्चस्तरीय
टोली परिचालन गरी अनुगमन गर्ने बताउनुभयो। उहाँले राजस्व बक्यौता र असुल उपर गर्नुपर्ने बेरोजुको असुलीलाई प्राथमिकता दिने, बजार अनुगमन र अनुसन्धानात्मक कर प्रणालीलाई नतिजामूलक बनाउने पनि बताउनुभयो। अर्थमन्त्री पौडेलले विषयगत मन्त्रालयहरूले आफ्नो बजेट र कार्यक्रमको प्राथमिकता निर्धारण गरी स्रोतलाई आन्तरिक रूपमा समायोजन गर्नुपर्ने समेत बताउनुभयो। अब इन्टरनेशनल न्यूज। भूकम्पले ग्रसित टर्कीमा चोरीको बिगबिगी सुरु भएको छ। लुटपाटमा संलग्न भएको आरोपमा हालसम्म 48 जनालाई प्रहरीले पक्राउ गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै टर्की र सिरियामा अग्ला भवन बनाउँदा भवन संहिता पूर्ण पालना नगरेको भन्दै सरकारले अहिले धमाधम ठेकेदारहरूलाई पक्राउ गर्न थालेको छ। टर्की यति बेला पीडाले विक्षिप्त छ। त्यहाँ गत सोमबार बिहान गएको 7.8 म्याग्निच्युडको भूकम्पले तहस नहस पारेको छ। 1-2 तले निजी घर मात्र होइनन्, गगनचुम्बी महलहरू पनि छेद विच्छेद हुँदा 30,000 बढीको मृत्यु भइसकेको छ भने अझै मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। भूकम्पको कारण 2,26,00,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। संयुक्त राष्ट्रसङ्घले टर्की र सिरियाका 8,70,000 भूकम्प पीडितलाई तत्काल तातो खाना आवश्यक परेको बताएको छ। उक्त संस्थाले सिरियामा 53 लाख मानिस घरबार विहीन भएको अनुमान गरेको छ। भूकम्पले दर्जनौं अस्पतालहरू ध्वस्त भएका छन्। त्यसैले यो चिसो मौसममा लाखौं मानिस सडकमा आगो बालेर आफ्नो आफन्त र धनदौलत गुमाएको रोदनमा दिन काटिरहेका छन्। यही पीडाको बेला त्यहाँका चोरहरूले मौकामा चौका हानिरहेका छन्। पीडितलाई झनै पीडा थप्न चोरहरू उग्र रूपमा सलबलाउन थालेका छन्। भूकम्पले ग्रसित टर्कीमा लुटपाटका घटनाहरू दिन प्रतिदिन अत्याधिक मात्रामा बढ्न थालेको छ। लुटपाटमा संलग्न भएको भन्दै हालसम्म 48 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। टर्कीमा यो पीडाका बीच लुटपाटका घटनाले थप चिन्ता बढाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार लुटपाटका घटनाबारे अनुसन्धानका लागि एक कमिटी गठन गरिएको छ। कमिटीको अनुसन्धानपछि 8 अलग अलग प्रान्तबाट 48 जनालाई पक्राउ गरिएको हो। यसअघि टर्कीका राष्ट्रपतिले लुटपाट लगायतका अपराधमा संलग्नलाई कडा कारवाही गर्न निर्देशन दिएका थिए। त्यस्तै टर्कीमा अग्ला भवन बनाउँदा भवन संहिताको पूर्ण पालना नगरेको भन्दै सरकारले अहिले धमाधम ठेकेदारहरूलाई पक्राउ गर्न थालेको छ। द न्युयोर्क टाइम्सका अनुसार 10 शहरका 100 जना भन्दा बढी ठेकेदारलाई पक्राउ गरिसकेको छ। टर्कीको न्याय मन्त्रालयले प्रान्तीय अधिकारीहरूलाई भूकम्प अपराध अनुसन्धान युनिट बनाउन निर्देशन दिएको छ। मापदण्ड पूरा नगरी भवन बनाउनेहरू विरुद्ध फौजदारी अभियोगमा मुद्दा चलाउन अभियोजनकर्ता नियुक्त गर्न पनि मन्त्रालयले भनेको छ। भूकम्पमा यति धेरै मानिसहरू मर्नुको प्रमुख कारण भवनहरू मापदण्ड पूरा नगरी बनाइनु भएको भन्दै टर्कीमा व्यापक जनआक्रोश बढेको छ। मृतकको संख्या बढ्दै गएका बेला सरकारले जनआक्रोशलाई मत्थर गर्न ठेकेदारहरू पक्राउ गर्न थालेको हो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरिएको छ। आयोजक राष्ट्रिय युवा संघ नेपालले आइतबार सार्वजनिक गरेको ड्र अनुसार पहिलो खेलमा नेपाल पुलिस क्लब र सादोबाटो युथ क्लब भिड्ने भएका छन्। यो खेल फागुन 11 गते एन्फा कम्प्लेक्समा हुनेछ। खेल 3 बजे सुरु हुनेछ। प्रतियोगिताको फाइनल बाहेक सम्पूर्ण खेल एन्फा कम्प्लेक्स सादोबाटोमा हुनेछ। फाइनल खेल भने दशरथ रङ्गशालामा आयोजना हुनेछ। प्रतियोगिता फागुन 11 गतेबाट 17 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा ए डिभिजन क्लबका 7 र 1 आयोजक टोली गरी 8 टिमले प्रतिस्पर्धा गर्ने भएका छन्। ए डिभिजनका मछिन्द्र त्रिभुवन आर्मी, नेपाल पुलिस नेहरू टिम, एनआरटी, चर्च बॉयज युनाइटेड सादोबाटोको युथ क्लब र जाउलाखेल युथ क्लब रहेका छन्। एक आयोजक टोली केपी ओली फुटबल क्लब रहेको छ। प्रतियोगिताको विजेताले उपाधिसहित 10 लाख नगद तथा उपविजेताले 5 लाख नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
चालू आर्थिक वर्षको लागि विनियोजित बजेट संशोधन 14%ले घट्यो बजेटको आकार आयोजना खर्चमा समेत पुनः स्वीकृति लिनुपर्ने व्यवस्था। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन गर्ने आयोगको निर्णय निर्वाचन कार्यतालिका समेत सार्वजनिक। नाम र चिन्हकै कारण कमजोर नतिजा ल्याएको माओवादी अध्यक्ष दाहालको ठम्याई माओवादी शब्द हटाउने प्रस्ताव स्थायी कमिटीबाट अनुमोदन। विभिन्न कालखण्डका भ्रष्टाचारजन्य अपराधलाई बाहिर ल्याउने अर्थमन्त्री पौडेलको प्रतिबद्धता आवश्यक नदेखिएका समिति प्रतिष्ठान तथा संस्था खारेज गर्ने प्रस्ताव। र केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक उद्घाटन खेलमा पुलिस क्लब र सातो बाटो भिड्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।